प्यारा विद्यार्थी भाइ बहिनीहरू, विद्यालय स्तरको सबै परीक्षा समाप्त भई 2 महिना अघि नै हाम्रा विद्यालयहरूमा नयाँ शैक्षिक सत्र अनुरूपको कक्षा सञ्चालन भइसकेको हुनुपर्ने थियो। तर 6 महिनादेखि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस महामारीका कारण अन्य मुलुकहरूमा जस्तै हाम्रो देशमा पनि विद्यालय लगायत सबै तहका शैक्षिक संस्थाहरू बन्द छन्। गत वर्षको चैत 11 गतेदेखि मुलुकमा लकडाउन सुरु गरिएको छ। त्यस यताका दिनमा देशभरका 3200 भन्दा बढी विद्यालयहरू क्वारेन्टाइन स्थलका रूपमा प्रयोग भइरहेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईई लगायत राष्ट्रिय स्तरमा गरिने कतिपय परीक्षाहरू समेत स्थगित छन्। भाइरसको महामारी रोकिएको छैन, अझै फैलिँदो छ। लकडाउन अन्त्य भएको होइन, केही खुकुलो पारिएको छ। तसर्थ हाम्रो व्यवहार स्वच्छन्द होइन, सतर्कतासहित चालिनु पर्दछ। तोकिएका सबै नियमहरू पालना गरिनुपर्छ। सामाजिक दूरी कायम नगर्ने, आवश्यक सुरक्षा सतर्कता नअपनाउने र मन खुसी चल्ने गरेमा आफ्ना कारणले आफू मात्रै होइन, सिङ्गो परिवार, आफन्तहरू र समग्र समुदाय नै सङ्क्रमित हुन सक्दछ। हाम्रा ससाना नानीहरूको सिकाइको थलो नै समुदायमा सङ्क्रमण फैलिने केन्द्र नबनोस् भन्नेमा विशेष गरी शिक्षक, स्वयंसेवक र अभिभावक लगायत सबै सचेत हुनै पर्दछ। विद्यालयहरू सिकाइका सामूहिक केन्द्र हुन्। लामो समयसम्म विद्यालयहरू बन्द रहँदा सिङ्गो शैक्षिक सत्र प्रभावित हुन सक्ने भएकाले बन्दाबन्दीको 83 दिनपछि यसलाई केही खुकुलो पारिएको हो। बालबालिकाको सिकाइमा थप क्षति नहोस् र समग्र शैक्षिक सत्र प्रभावित नहोस् भन्ने उद्देश्यसहित आजबाट सरकारले विद्यालय तहका बालबालिकाहरूको सिकाइ निरन्तरताका लागि वैकल्पिक कार्यक्रम सुरु गरेको छ। विद्यालय तहका सबै भाइ बहिनीहरूलाई म यस अवसरमा शुभकामना भन्न चाहन्छु। आदरणीय अभिभावकहरू, कोरोना महामारीले सिर्जना गरेको प्रतिकूलताका सँगै केही अवसर पनि सिर्जना हुँदैछ। प्रत्यक्ष कक्षा सञ्चालन हुन नसके पनि स्व अध्ययन सामग्री, रेडियो, टेलिभिजन, अनलाइन र अफलाइनका माध्यमबाट सिकाइ प्रक्रिया अघि बढाउने वैकल्पिक प्रणाली सुरु गरिएको छ। प्रविधि अब हाम्रा घरमा प्रवेश गर्दैछ। यसलाई नयाँ अवसरका रूपमा उपयोग गर्नुपर्दछ। कोरोना महामारी पछिको विद्यार्थी समूह सिङ्गो शैक्षिक सत्र घुमेको समूह नभई नयाँ प्रविधिमा अभ्यस्त पुस्ताका रूपमा अघि बढाउनु पर्दछ। यसो भनिरहँदा मैले हाम्रो मुलुकको अवस्थालाई पनि मनमा राखेको छु। हाम्रो विकास समान स्तरमा छैन। प्रविधिको पहुँच एकै नासको पनि छैन। सिकाउने र सिक्ने सबैको स्तर पनि एउटै छैन। त्यसैले वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरणका लागि निर्देशिका जारी गर्दा स्थानीय तह तथा विद्यालयको स्रोत साधनमा रहेको पहुँचलाई ध्यानमा राखिएको छ। त्यसैको आधारमा विद्यार्थीहरूको पहिचान र वर्गीकरण गरिएको छ। सबै किसिमको प्रविधिको पहुँचभन्दा बाहिर रहेका विद्यार्थी समूहका लागि अध्ययन गर्ने कक्षा एकिन गरी पाठ्यपुस्तक उपलब्ध गराई पठन पाठन सञ्चालन गराउने, रेडियोको पहुँच भएका विद्यार्थी समूहका लागि स्व अध्ययनका सामग्री सहित रेडियोका माध्यमबाट पठन पाठन सञ्चालन गराउने, टेलिभिजनको पहुँच भएका विद्यार्थी समूहका लागि टेलिभिजन मार्फत पठन पाठन सञ्चालन गराउने, कम्प्युटरमा पहुँच भएका विद्यार्थी समूहलाई अफलाइन सामग्रीहरू उपलब्ध गराई पठन पाठन सञ्चालन गराउने र इन्टरनेट तथा सूचना सञ्चार प्रविधिका साधनमा पहुँच भएका विद्यार्थी समूहका लागि अनलाइन सिकाइ सामग्रीको प्रयोगबाट पठन पाठन सञ्चालन गराउने। यस महामारीको समाप्तिसँगै हाम्रो शैक्षिक प्रणालीमा पनि नयाँ परिमार्जन हुने सम्भावना बढेर गएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई को विकल्पमा जान हामीलाई अहिलेको परिस्थितिले उत्प्रेरित गरिरहेको छ। दिदीबहिनी तथा दाजुभाइहरू, कतिपयले आफ्ना पुर्खाको पौरख सम्झँदैन। मैले पटक पटक भन्दै आएको छु, बाँकी दुनियाँ अन्धकारमा हुँदा, ज्ञानको ज्योति नहुँदा हाम्रा पुर्खाहरूले ज्ञान र विज्ञानको क्षेत्रमा चमत्कार गरेका थिए। हजारौं वर्ष अघि विश्वलाई अक्षर र अङ्कको ज्ञान दिलाएका थिए। हाम्रो बौद्धिक सम्पत्तिका आविष्कारक तथा पुर्खालाई हामीले सम्झनु पर्दछ र सम्मान गर्नुपर्छ। हाम्रो सभ्यता र संस्कृतिलाई हरदम मनन गर्नुपर्दछ। वैकल्पिक सिकाइको प्रणालीमा आजबाट जोडिएका
आधा करोडभन्दा माथिको सङ्ख्यामा रहेका भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू नै हाम्रो भविष्य हो, देशका कर्णधारहरू। तपाईँहरूको सिकाइमा गरिने खर्च राष्ट्रको होस् वा व्यक्तिको समाजमाथिको लगानी हो, भविष्यमाथिको लगानी हो। एउटा अभिभावकले आफ्नो सन्तानको शिक्षामा गर्ने लगानी समाजलाई आवश्यक, सक्षम र असल उत्तराधिकारी उत्पादन गर्न गरिएको सबैभन्दा महत्त्वपूर्ण लगानी हो। त्यसैले तपाईँहरूले आर्जन गरेको ज्ञान र सिप आफूलाई सक्षम बनाउने र समाजको लागि उपयोगी हुनुपर्दछ। हाम्रो शिक्षा प्रणालीले शिक्षित गर्ने विद्यार्थीहरू दुनियाँसँग प्रतिस्पर्धा गर्न सक्ने अब्बल हुनुपर्दछ। उनीहरू आफ्नो विषयमा विशेषज्ञ र आम विषयमा जानकार हुनुपर्दछ। आफ्नो समाज, देशको राजनीति र अर्थतन्त्रबारे जानकार हुनुपर्दछ। हाम्रो गौरवपूर्ण सभ्यता र संस्कृतिको बारेमा जानकार हुनुपर्दछ। अर्थात् हाम्रो शिक्षा इतिहासको गौरव, वर्तमानको आवश्यकता र भविष्यको स्पष्ट मार्गचित्रको एकमुष्ट प्रतिरोध हुनुपर्दछ। आफ्नो देशमा अझै पछौटेपन, अविकास र गरिबी किन र के कारणले रहिरहेको छ त्यसलाई केलाउने र बुझ्न सक्ने हुनुपर्दछ। त्यसलाई अन्त्य गर्न आफू के हुने, प्राविधिक वा वैज्ञानिक, प्रशासक वा व्यवस्थापक, उद्यमी, व्यवसायी वा श्रमिक, कलाकर्मी वा खेलाडी स्वयं दृढ निश्चयी हुनुपर्दछ। भनिन्छ सफलताको रहस्य इमान्दार। 11 गतेदेखि मुलुक सफल हुनका लागि इमान्दार हुनै पर्दछ। इमान्दार सबैप्रति हुनुपर्दछ, तर सबैभन्दा पहिले आफूप्रति इमान्दार हुनुपर्दछ। भविष्यमा कुन क्षेत्रमा संलग्न हुने, जेमा लाग्ने हो त्यसमा समर्पित हुनुपर्दछ। मेहनती हुनुपर्दछ। मेहनत प्रतिफल आउने गरी गर्नुपर्दछ। हाम्रो शिक्षा अनुसन्धानमा आधारित हुनुपर्दछ। यो नयाँ पुस्ता इनोभेटिभ हुनुपर्दछ। नयाँ प्रविधि बनाउने, भएको प्रविधिको विकास गर्ने, उपलब्ध प्रविधि आयात गर्ने र अरूमा रहेको प्रविधिको प्रसार गर्ने हुनुपर्दछ। भावी पुस्ता सक्षम हुनुपर्दछ। त्यो मानवीय, देशभक्त र विनम्र हुनुपर्दछ। यही पुस्ताले समृद्धिको तला थप्ने जिम्मेवारी वहन गर्न सक्ने हुनुपर्दछ। झन्डै 1 शताब्दीदेखि हाम्रो पुस्ता स्वतन्त्रता र लोकतन्त्रका लागि लड्यो। नयाँ प्रणाली प्राप्तिका लागि आफ्नो जीवन समर्पित गर्यो। पुरानो पुस्ताले लडेर नै आजको पुस्तालाई प्रश्न गर्न सक्ने वातावरण सिर्जना गरिदिएको छ। मुलुकको राजनीतिक व्यवस्था आमूल परिवर्तन गर्ने पछिल्लो आन्दोलन हुँदा किशोर उमेरमा नै रहेको वा भर्खरै जन्मिएको नवयुवा पुस्ता अहिले क्रमशः जिम्मेवारी सम्हाल्ने दिशातर्फ अघि बढ्दैछ। यो पुस्ता स्वभावतः बढी जिज्ञासु छ र नयाँ प्रविधिमा अभ्यस्त पनि छ। अभ्यस्त भएकै कारण देश दुनियाँका विषयमा जानकार पनि छ। मैले सार्वजनिक भएका, देशभित्र वा बाहिर रहेका कतिपय जिज्ञासु युवाहरूको प्रश्न सुनेको छु। मुलुक बिग्रदै पो छ कि? मेरा अभिभावकको भेटघाट बनेको, भोटबाट बनेको मेरो देशको सरकार कर्तव्यबाट चुक्दै पो छ कि? टेलिभिजन, सामाजिक सञ्जाल लगायत आम सञ्चार माध्यममा देखिने विभिन्न मुलुकहरूमा पोखिएको आक्रोश वा दिगदारी मेरो मुलुकमा पनि दोहोरिने पो हो कि? आज म यी सबै प्रश्नको विस्तारमा चर्चा गरिरहेको छैन, तर एकमुष्ट भन्न चाहन्छु, जति लड्ने हो यो पुस्ता लड्छ, मुलुक बन्छ। अबका दिनमा हाम्रा सन्तानहरू यस मुलुकको भाग्यमानी पुस्ता बन्छन् भन्ने तपाईँका अभिभावकहरूको भनाइ झुट्टा साबित हुँदैन। हाम्रो मुलुकमा अब फेरि अर्को आन्दोलन आवश्यक छैन। अप्ठ्यारोमा दुविधा हुन्छ, त्यही दूर गर्न नेतृत्व चाहिन्छ। आरोप लगाए जस्तो गफ हानेको होइन। ढुक्क रहौँ, मुलुक बन्छ। सुशासन, स्वच्छता कायम हुन्छ। अन्त्यमा अशिक्षित जनशक्ति आजका लागि अयोग्य र अप्रभावकारी जनशक्ति हो। त्यसैले अबको जनशक्ति शिक्षित जनशक्ति हुनेछ। अबको जनशक्ति सक्षम जनशक्ति हुनेछ। अबको जनशक्ति स्वस्थ जनशक्ति हुनेछ। जोखिमको अवस्था आकलन गरी यथासम्भव छिटो विद्यालयहरू पुनः सञ्चालन हुने नै छन्। विद्यालयहरू पुनः सञ्चालनमा नआएसम्म आजबाट सुरु भएको वैकल्पिक सिकाइ प्रणालीले हाम्रा विद्यालय तहका विद्यार्थीहरूको ज्ञानमा महत्त्वपूर्ण योगदान गर्नेछ र शैक्षिक वर्ष खेर जान नदिन योगदान गर्नेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले तत्काल आवश्यक सामग्री व्यवस्थापन गरिरहेको छ। भावी दिनमा सामग्रीको विकास, प्रयोग र प्रसार गर्ने क्रम निरन्तर जारी रहनेछ।
यो विधि हाम्रा लागि नयाँ हो। तसर्थ आफ्ना बालबालिकाहरूले यी विविध प्रयोग गरेका छन् वा छैनन् भन्ने कुरा यकिन गर्न र उनीहरूलाई सहयोग गर्न म सबै अभिभावक, शिक्षक तथा स्वयंसेवकहरूमा अनुरोध समेत गर्दछु। म सबै बालबालिकाहरूलाई यस सिकाइमा सहभागी हुन आह्वान गर्दछु। उज्जवल भविष्यको शुभकामना सहित धन्यवाद।